सायद नेपालमा सबैभन्दा बढी अपमान र सम्मान दुवै एकसाथ भोग्ने मान्छे पुण्य गौतम हो। 2045 सालमा पहिलोचोटि म अन्य राष्ट्रमा सङ्गठित भएको थिएँ। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नु अगाडि नै 2046 सालको जनआन्दोलनमा जानी नजानी म संलग्न भएको थिएँ मण्डलीय तन्त्र मुर्दाबाद भन्नको निम्ति। जहाँ चाहिँ पुण्य छैन त्यहाँ युट्युब पनि खल्लो हुन्छ भनिन्छ हैन। तपाईँ बिहानदेखि बेलुकासम्म यसरी नै विभिन्न सेक्टरमा बोल्दै हुनुहुन्छ, विभिन्न सेक्टरमा आफ्नो अभिव्यक्तिहरू, विभिन्न क्षेत्रमा आफ्नो विचारहरू राख्नुहुन्छ। यो चाहिँ कसरी सम्भव हुन्छ, कसरी भ्याउनुहुन्छ यो सबै क्षेत्रलाई समेटेर लैजानको लागि कसरी सम्भव छ? म आफ्नै देवत्वकरण वा दानवीकरणको सख्त खिलाफमा छु। पुण्य गौतमको देवत्वकरण पनि नगरौँ। एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी न टिकी ट्यास ट्यास। यो कस्तो गीत हो, ताजुब लाग्छ, सुनेर आश्चर्य लाग्छ भनिदिएको। आखिर कुन डीजेले संगीत पनि भइसक्नु भएछ, म त नक्कली गायक पनि भइसकेँ। पुण्य गौतम कुनै पनि दिन देशको कार्यकारी पदमा पुग्यो भने, सांसद मन्त्री वा त्योभन्दा माथि पुग्यो भने उसले सरकारी मोटर चढ्ने छैन र उसले सरकारी ढुकुटीबाट आना सुकी पनि चुनु दाम पनि लिने छैन। तपाईँको भिडियो रेकर्ड रहोस्। म यो प्रतिबद्धता र घोषणा गर्न चाहन्छु। नेपालमा यो देशभक्त समाजवादीहरूलाई देखिन छ अनि अरिङ्गालको गोलो जस्तो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले घेरा हाल्ने यो खालको उपक्रम पनि मैले देखेको छु। खबरदार, देशका कट्टर वैरीहरू यो देशको राष्ट्रिय सार्वभौम सत्ता नेपालको नेशनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई च्यालेन्ज गर्न कुनै 12 हातको टाँगा कुनै इन्द्रका बाउ चन्द्रले सक्दैन। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, अलेक्जेन्डर दि ग्रेटको तलुवा जतिखेर भारतीय शासकहरूले चाटिरहेका थिए। नारायण शाहजी श्रेष्ठ म एउटा राजनीतिक शास्त्रको PhD स्तरको मान्छे पनि हो। मैले संसारको राजनीतिक राम्रोसँग बुझेको छु। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो विषयमा क्याटेगोरिकली स्पष्ट रूपमा जवाफ दिनुहुन्छ, दिनुपर्छ। र हिजो भएका ठुला ठुला भ्रष्टाचार पञ्चायतमा राजा महाराजाहरूले गरेको लुट खसोटको विषयमा अहिले छायामा पार्ने कोसिस गरिएको छ। रजगज भन्ने किताब कसलाई चाहियो म उपहार दिउँला, त्यसमा पढ्नुहोस्। हिजोका राजा महाराजाहरूले कसरी देश बित्याएका थिए, लुटेका थिए, शाही शासनमा कत्रो लुट खसोट भएको थियो। नेपाली काङ्ग्रेस जसले देशमा लुटको गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएको थियो। यही कुरो हो, वर्क्यो सरकार फर्क्यो सरकार, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो यता पनि सरकार उता पनि सरकार भनेर चारैतिर गोवर्धन पहाड थाम्ने अथवा हुटिट्याउले आकाश थाम्ने जस्तो चेष्टा सरकारले सबै ठाउँमा गर्दैन। जसरी म यो देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध आफूलाई उभ्याएको छु। यसको जग भनेको गाउँमै हालियो, गाउँमै बन्यो। म त्यो किसानको सन्तान हुँ। अत्यन्तै घटिया र रड्डी केही पनि हुन सक्दैन। सक्रिय हुनुपर्छ। हड्डीमा खिया नलागोस् र मासुमा बोसो नलागोस्। मेरो मान्यता त्यो हो। नेपालको सबैभन्दा थर्ड क्लास डान्सर अर्थात् डान्सर हुनै नसकेको, नाच्न नजान्ने आँगन टेढो शैलीको पुण्य गौतम यसो कम्मर मर्काई बाँसको थानमा बकुल्ला जस्तो, हाँसको थानमा बकुल्ला जस्तो नहोस् भनेर यसो मैले कम्मर मर्काइदिएको थिएँ। नमस्ते अनि हार्दिक स्वागत छ। म हरिजङ राय। तपाईँ हेर्दै हुनुहुन्छ लिगलिङ अनलाइन। आज मसँग हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जालमा निकै बहुचर्चित नाम हो पुण्य गौतम। आज उहाँसँग रहेर म कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। पुण्यजी, तपाईँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँको यो लिगलिङ अनलाइन टेलिभिजनमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो लिगलिगे दौडमा यतिखेर म तपाईँसँगै म्याराथन दौडिरहेको छु। आज हामी तपाईँलाई दौडाउने छौँ। तपाईँलाई चाहिँ आज हामीले चाहिँ यस च्यानलबाट चाहिँ हाम्रो जुन मिडिया छ त्योबाट चाहिँ तपाईँका जीवनका यावत तथ्य, तपाईँका जीवनका अवरोहहरूको बारेमा कुराकानी गर्नेछु। हुन्छ, चिया पिउँदै अनौपचारिक कुराकानी गरौँ। या चिया पनि आएको छ, तपाईँ पनि पिउनुहुन्छ? हजुर, ओके। अनि पुण्यजी, 2034 सालमा निजगढमा जन्मिनु भयो हैन? जुन तपाईँको बाल्यकाल निजगढमै बित्यो। कस्तो रहेको थियो तपाईँको बाल्यकाल? यस्तो लाग्छ कि मेरो उहिले हराएको, म पनि चिना हराएकै मानिस हुँ। खास भन्ने भने चिना कुण्डली त मसँग सम्पूर्ण त्यसको प्रतिलिपि छ, फोटोकपी, तर ओरिजिनल कपी हराएको मान्छे हरिवंश दाई जस्तै छु। र कतै त्यो चिना तपाईँले त फेला पार्नु भएन भन्ने मलाई शङ्का लाग्यो। पक्कै पनि म 2034 सालमा
निजगढमा जन्मिएको हुँ र त्यसपछि बाँकी जीवन एकदम सङ्घर्षपूर्ण तरिकाले गौरवशाली तरिकाले बाँच्दै आएको छु। पछिल्लो एउटा तपाईँले इन्टरभ्यू दिनुभएको छ, म मध्यम वर्ग किसान परिवारको छोरो हो, मैले भकारो सोरेँ, मैले घाँस दाउरा गरेँ, मैले चाहिँ वनजङ्गल गरेँ भनेर अभिव्यक्ति तपाईँले जुन भनाइहरू दिनुभएको थियो, साँच्चै कि तपाईँको जीवन त्यस्तै नै रह्यो? एकदम अफकोर्स। गाउँमा अलिकति जग्गा जमिन भएको हुने खाने परिवारै भनिन्छ। काठमाडौँ झरिसकेपछि चाहिँ मिडल क्लास हुन्छ त्यो फ्यामिली। म त्यो मिडल क्लास फ्यामिलीको उत्पादन हो, त्यसमा बिलोङ गर्छु। मेरो अहिले जुन किसिमको चेतना बनेको छ, जसरी मलाई एउटा खालको प्रेरणा पैदा भएको छ, जुन ढङ्गको मेरो एउटा आत्मगौरव छ, जुन ढङ्गले मैले सेल्फ प्राइड गरिरहेको छु, जसरी मैले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध आफूलाई उभ्याएको छु। यसको जग भनेको गाउँमै हालियो, गाउँमै बन्यो। म त्यो किसानको सन्तान हुँ। कोबाट चाहिँ तपाईँ प्रेरणा मिल्यो तपाईँलाई? आई हाइली इम्प्रेस्ड बाई माई फादर फर्स्ट अफ अल, एज वेल मदर। मेरो आमा र बुवा मेरो प्रारम्भिक प्रेरणाको पाठशाला हुनुहुन्छ भनिन्छ। परिवार नै पहिलो स्कुल हो, त्यसपछि स्कुलको शिक्षकहरू हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो। र म भन्छु मेरो पहिलो जन्म आमाको कोखबाट भयो र दोस्रो जन्म मेरो रिइन्कार्नेसन अफ पुण्य गौतम भन्न मिल्ने वर्ग सङ्घर्षको भट्टीबाट जन्मी। म जनविद्रोहमा लागेँ, जनयुद्धमा लागेँ, राजनीतिमा लागेँ र निरन्तर रूपमा अविरल बगिरहेछ इन्द्रावती भने जस्तै मेरो आफ्नो सतत जीवन कथा जारी छ। मलाई अहिले पनि सम्झना हुन्छ, क्वाइट फ्लोज दोनको लेखक, विश्वप्रसिद्ध राइटर, नोबेल पुरस्कारद्वारा विभूषित मिखाइल सोलोखोभले भन्नुहुन्छ, निष्क्रिय जीवन जस्तो अत्यन्तै घटिया र रड्डी केही पनि हुन सक्दैन। सक्रिय हुनुपर्छ, हड्डीमा खिया नलागोस् र मासुमा बोसो नलागोस्। मेरो मान्यता त्यो हो। अघि यहाँ एउटा डान्स पर्फर्मेन्स हुँदा एउटा साथीले बडो सुन्दर कोटेसन सम्झाउनुहुन्थ्यो, नाच्नुभयो कि भएन? जो धेरै नाच्दैन ऊ धेरै बाँच्दैन भन्नुहुन्थ्यो। अब यो विभिन्न रमाइलो कुरो। नायक दिलीप रायमाझीसँग उहाँहरू चाहिँ साँच्चै डान्सर, नेपालको सबभन्दा उत्कृष्ट डान्सरसँग, नेपालको सबैभन्दा थर्ड क्लास डान्सर, अर्थात् डान्सर हुनै नसकेको, नाच्न नजान्ने आँगन टेढो शैलीको पुण्य गौतम यसो कम्मर मर्काई मर्काई बाँसको थानमा बकुल्ला जस्तो, हाँसको थानमा बकुल्ला जस्तो नहोस् भनेर यसो मैले कम्मर मर्काइदिएको थिएँ। र अब मूल विषयवस्तुमा जाउँ। र 2034 सालदेखि अहिलेसम्म आउँदाखेरि मिडल क्लास फ्यामिली हुनुको नाताले गर्दा म कहिले पनि दुई छाकमा भोको बस्नु परेन। त्यस्ता क्षणहरू होला, निराशतमा पर्दा, यातना खाँदा, अरू कुरा गर्दा, मेरो नौनारी फत्रकै गल्यो होला, ओर्तालु खङ्ग्रङ्गे पनि सुक्यो होला, तै पनि मैले आत्मविश्वास गुमाइन। सङ्घर्ष हो, गौतम पछि हट्ने मान्छे होइन। यस, आजको मात्र होइन, भोलिको दिनमा पनि ऊ सदा सर्वदा। यस। र मलाई रमेश, महान गायक रमेशको त्यो गीतको याद हुन्छ, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भनेर उहाँले भन्नुभएको छ। यसदेखि हार्ने थाक्ने काम गर्नु हुँदैन जीवनबाट भन्ने उहाँको यो प्रेरणा अविश्रान्त जीवनभर म लागू गरेर अगाडि बढ्ने छु। जुन तपाईँ भन्नुभएको छ, म राजनीतिकदेखि चाहिँ अलिकति ओतप्रोत भएर लागिरहेको छु भन्नुभएको छ होइन? तपाईँ सानै उमेरमा चाहिँ कम्युनिस्ट विचारधारामा लाग्नुभयो होइन? त्यतिखेर चाहिँ तपाईँ विद्रोहमा पनि लाग्नुभयो, सशस्त्र द्वन्द्वमा पनि पर्नुभयो। यी सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको राजनीतिक ब्याकग्राउन्ड चाहिँ स्ट्रङ देखिन्छ होइन? यस्तो लाग्छ कि विभिन्न मान्छेले विभिन्न व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्वमाथि बायोपिक बन्नु भएको छ। बलिउडमा सञ्जुको विषयमा बन्यो, अथवा नरेन्द्र दामोदर दास मोदीको विषयमा बनेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूकै जीवनको वरिपरिबाट रातो सूर्य पनि बनाइएको छ। अथवा हलिउडमा पनि त्यस्तो भएको छ, बलिउडमा पनि भएको छ। नरेन्द्र दामोदर दास मोदीदेखि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तय्यब एर्दोगान, ब्रिटेनको प्रधानमन्त्री बोरिस जोन्सन आदि इत्यादिको विषयमा पनि बायोपिक फिल्महरू बनेको छ। तर म के भन्छु भने पुण्य गौतम त्यस्तो पर्दामा देखिन लायक अहिले भइसक्यो भनेर मैले आत्मगौरव गर्नु हुँदैन। तर मेरो जीवनको कथा, मेरो सङ्घर्ष, मेरो उतार चढाव, मैले जीवनमा 52 ठक्कर 53 गुस्सा खाएको छु। सायद नेपालमा सबैभन्दा बढी अपमान र सम्मान दुवै एकसाथ भोग्ने मान्छे पुण्य गौतम हो। यसले मलाई सुनलाई जस्तै खाएको छ। छोटो समयमा पनि तपाईँ नेपाली सामाजिक सञ्जालहरूमा धेरै छाउनु भयो नि। यस्तो जग त पहिलेदेखि बन्यो, जगको ढुङ्गा देखिएन। अहिले पुण्य गौतम रूपी गजुर तपाईँहरूले देख्नु भएको छ। जतिखेर पुण्य गौतमले अरूलाई बनायो,
ऊ जगको ढुङ्गा भयो त्यतिखेर उसलाई धेरैले दृष्टिगोचर गरेनन्। चिन्नेहरूले चिनेका छन्। पुण्य गौतमको 50 को दशकमा सायद तपाईँको आमा र बुवाको प्रेम हुनै बाँकी थियो, तपाईँ जन्मिनै बाँकी थियो होला त्यतिखेर। त्यो कालखण्ड मैले यसरी भन्छु, होस सम्हालेदेखि म राजनीति र मानव सेवामा छु र मलाई आज पनि सम्झना हुन्छ 2045 सालमा पहिलोचोटि म अनेरा सुब्बामा सङ्गठित भएको थिएँ। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नु अगाडि नै 2046 सालको जनआन्दोलनमा जानी नजानी म संलग्न भएको थिएँ। मण्डलीय तन्त्र मुर्दाबाद भन्नको निम्ति देश जनता विकास समृद्धिको पक्षमा मैले आफूलाई दरो खरो उभ्याएको थिएँ। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिसकेपछि म अगाडि बढिरहेको छु। मेरो एकाडेमिक हिसाबले पनि अन्य हिसाबले पनि सक्रियता जारी छ र मैले तपाईँलाई यति कुरा निवेदन गरौँ कि आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु भन्छन्, हामीले चेत्नुपर्छ। मलाई अर्को कुरा पनि सम्झना हुन्छ, ओपन म्यान्स अफ दि ल्याटिन अमेरिका 5th सेन्चुरी अफ दि पाइलेट्स अफ कन्टिनेन्टको लेखक एडुआर्दो गोलोआने, जसको किताबलाई संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदा तत्कालीन भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजले बाराक ओबामालाई उपहार दिनुभएको थियो। त्यो बेस्ट सेलर किताबको लेखक एडुआर्दो गोलोआने, चिलीका महान लेखकको त्यो पंक्ति म तपाईँलाई सम्झना गराउन चाहन्छु कि मान्छेहरूले सुख र दुःखमा समभाव राखेर उस्तै भावना राखेर दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ भन्ने भावना र विचारका साथ अगाडि बढ्यो भने, निरन्तर धैर्यताका साथ अगाडि बढिरह्यो भने तपाईँ अवश्य सफल भइन्छ। जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भने जस्तै अहिले जहाँ चाहिँ पुण्य छैन त्यहाँ युट्युब पनि खल्लो हुन्छ भनिन्छ होइन। तपाईँ बिहानदेखि बेलुकासम्म यसरी नै विभिन्न सेक्टरमा बोल्दै हुनुहुन्छ, विभिन्न सेक्टरमा आफ्नो अभिव्यक्तिहरू, विभिन्न क्षेत्रमा आफ्नो विचारहरू राख्नुहुन्छ। यो चाहिँ कसरी सम्भव हुन्छ, कसरी भ्याउनुहुन्छ यो सबै क्षेत्रलाई समेटेर लैजानको लागि कसरी सम्भव छ? म आफ्नै देवत्वकरण वा दानवीकरणको सख्त खिलाफमा छु। पुण्य गौतमको देवत्वकरण पनि नगरौँ, त्यति धेरै तारिफ नगरौँ जसको लागि ऊ अयोग्य होस्, र त्यति धेरै खेदो पनि नगर्नुहोस्। त्यसो त म आलोचनालाई कपाकप खाएर खपाखप पचाइदिने हैसियत राख्छु। गैडाको छाला जस्तै ज्याद्रो छ मेरो विचारको संवेदनाको छाला पनि। मलाई हतपत्त सानोतिनो सुईले घोपेको पनि दुख्दैन। र म तपाईँलाई एउटा कुरा भन्छु, अतिरञ्जित प्रशंसा वा अनावश्यक आलोचनाले मान्छेलाई ह्यारेसमेन्ट वा बढी फर्क्याउँछ। बेलुन बनाएर नफुटाउनुहोस्। प्रशंसा समय तपाईँ डिप्रेसनमा पनि जानुभयो भनेर हल्लाहरू थियो, के कस्ता यो कसरी लिनुभयो यसलाई चाहिँ? अब लो पुण्य गौतम डिप्रेसनमा गयो, विभिन्न कुराहरूले चाहिँ उसलाई पछि धकेल्यो भन्ने जस्ता कुराहरू हल्लाहरू पनि आयो नि त। अनि पछिल्लो समय फेरि तपाईँ चाहिँ एउटा जुन हामीले अस्ति भर्खरै रिलिज भएको गीत याको छम्मा टिकी ट्यास ट्यास पैसा सैसा, त्यो जुन गीतले चाहिँ तपाईँ अलिकति युवा पुस्तामा अलिक बढी छाउनु भएको हो। डिप्रेसनले पुण्य गौतमलाई मिसकल पनि गर्न सक्दैन। पुण्य गौतमको शब्दकोशमा डिप्रेसन भन्ने शब्द डिलिट भइसकेको छ, त्यसकारण पहिला थियो अहिले डिलिट भइसक्यो। होइन, म कहिले पनि डिप्रेसनमा जान्न। त्यो कठोर यातना 2052 साल 55 सालमा कारागार पनि तपाईँ सहनु भयो। त नगल्ने मान्छे यस्ता नाथे अच्छु खाए पछु खाए झुसे बाबु अहिले गरे नथु गरे कोडा कर्कट झार पत्कर जो आफै डिप्रेसनको शिकार भएका छन् तिनले मलाई के भन्छन्, कुन कुसुले कुन नारद मुनिले मेरो विषयमा के टिक्का टिप्पणी गर्छन् त्यसको विषयमा म बाल पनि दिन्न। कुरा यति हो कि मैले वास्तवमा भन्ने हो भने हो म नहुँदा पनि युट्युब राम्रैसँग चलेको थियो, भोलि पनि राम्रैसँग चल्नेछ होला। हामीले अलिकति जागरण ल्यायौँ होला, नयाँपन ल्यायौँ होला, त्यो स्वीकार गर्छु। तर पुण्य गौतम निरन्तर सामाजिक काममा अगाडि बढ्छ। हिजो 50 को दशकमा पनि मेरो कान्तिपुरमा आर्टिकल छापिएकै हो। मैले अङ्ग्रेजी नेपाली माध्यममा थुप्रै आर्टिकल लेखेको छु, रेडियोमा इन्टरभ्यूहरू दिएको छु, युट्युब आउनुभन्दा अगाडि टेलिभिजनमा पनि दिएको छु। 2064-65 सालमा दिएको एभी न्युजको इन्टरभ्यू त्यतिखेरको पनि तपाईँ हेर्न सक्नुहुन्छ, सन् 2008 को। त्यसकारण यी कुराहरू स्वाभाविक हुन्। जुन तपाईँको त्यो याक्सको छम्मा गीतले चाहिँ अलिकति तपाईँलाई हाइलाइटमा ल्यायो नि पछिल्लो समय। अब यस्तो भइदियो, कुनै पोलिटिकल विषयमा नेगोसिएसन गर्न, इन्ट्र्याक्सन गर्नको निम्ति म आएको थिएँ। अब रिस आवेगमा गीता बाइबल वेद पुराण कुरान केही पनि पढिँदैन भन्ने कुरो स्वरै आना ठिक रहेछ। पत्रकार मित्रले तपाईँले जस्तै बोम तेर्साउनु भयो, के सोधिदिनु भयो। मैले त्यही बेलामा अब मलाई भामरीको दशा लागेको 7.5 भएको, अनि सृजनाजीलाई चाहिँ डबल बम्पर लट्री लागेको बेला त्यतिखेर मैले भनिदिएको थिएँ मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सैसा चट सोल्टिना टिकी ट्यास ट्यास। यो कस्तो गीत हो, ताजुब लाग्छ, सुनेर आश्चर्य लाग्छ भनिदिएको।
आखिर कुन डिजेले सङ्गीत पनि भइसक्नु भएछ, म त नक्कली गायक पनि भइसकेँ, असली गायकलाई छायामा पारियो। त्यसो त अहिले तपाईँले देखिरहनु भएको छ यो सहरमा वास्तविक जीवनमा चाहिँ तपाईँ गायक होइन। पुण्य गौतमले कुम्लो कुटोरो बोकेर हिँडे हुने भइसक्यो, किनभने नक्कली पुण्य गौतमहरू टेलिभिजनको पर्दामा देखा परिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि असल सिक्कालाई खोटो सिक्काले विस्थापन गर्यो भन्ने ग्रेसमको थ्योरी यहाँ लागू भयो भनेर त म भन्दिनँ, तर त्यस्तो सिम्पटमहरू चाहिँ देखिया छ। र अर्को कुरो के भने त्यो गीत पहिला 4 लाख भ्युजको सलामी खाएर कतै अड्किएको थियो। मैले प्रतिक्रिया व्यक्त गरिसकेपछि त गुटुटु एकदम तेज रफ्तारमा तपाईलाई पनि चिन्नु भयो नि त। कतिजनाले चाहिँ तपाईलाई चाहिँ टिकटकमा पनि तपाईँ भाइरल हुनुभयो, कतिजनाले चाहिँ तपाईँलाई चिन्ने मौका पनि त पाउनु भयो। मैले पनि चिनिएको मान्छे हो। मलाई 3 वर्षदेखि यता सास फेर्न फुर्सद पनि छैन भन्नु हुँदैन। म अत्यन्तै व्यस्त छु, अति व्यस्त लाइफमा छु। योभन्दा अगाडि धेरै इभेन्टहरूमा म भाइरल भएको, मलाई भाइरलको मोह पनि छैन है, मलाई त्यसप्रति कुनै आसक्ति अनुराग पनि छैन। जुन तपाईँले भन्नुभएको छ तपाईँ आफैमा कम्युनिस्ट विचारधाराको व्यक्तित्व हुनुहुन्छ होइन, आफ्नो विचार अब तपाईँ भविष्यमा राजनीतिक मार्फत बने देश जनताको सेवा गर्ने जुन सोच जुन अठोटले तपाईँ एउटा बाल्यकालदेखि राजनीतिकमा लाग्नु भएको छ एउटा कम्युनिस्ट विचारधारामा, पछिल्लो समय जुन एउटा तपाईँको भ्रष्टाचार जुन विभिन्न काण्डहरू आइरहेको छ नि कम्युनिस्टभित्र, अस्ति भर्खर पनि हाम्रो आदरणीय नारायण काजीजीको पनि 8 करोडको बार्गेनिङको त्यो काण्ड आएको छ। तपाईँ आफूमा एउटा कम्युनिस्ट विचारधाराको व्यक्तित्व भएको कारणले कसरी लिनुभएको छ यो घटनाहरूलाई? म त एउटा कम्युनिस्ट नेता भनेको, एउटा समाजवादी नेता भनेको उठ्छ कि फड्कारशाला जता जला उता खाला भोक नबकारी पिर्न सुताको जस्तो हुनुपर्छ, उसले देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्नुपर्छ भनेर आफ्नो स्पष्ट मान्यता राखेको मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई कुनै लोभानी पापानी छैन। हामीले उरुग्वेको छैन, तर पनि जुन जुन आयो नि त अस्ति भएको त्यो काण्डहरूलाई चाहिँ कसरी लिनुभएको छ? म भन्दैछु कुरो टुङ्गिन दिनुपर्छ भाइ। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका जस्तै 100% तलब भत्ता गरिबलाई दान दिनुपर्छ भन्ने मान्यता मैले राख्छु। पुण्य गौतम कुनै पनि दिन देशको कार्यकारी पदमा पुग्यो भने, सांसद मन्त्री वा त्योभन्दा माथि पुग्यो भने उसले सरकारी मोटर चढ्ने छैन र उसले सरकारी ढुकुटीबाट आना सुकी पनि चुनु दाम पनि लिने छैन। तपाईँको भिडियो रेकर्ड रहोस्, म यो प्रतिबद्धता र घोषणा गर्न चाहन्छु। अर्को कुरो के छ भने ठिकै छ तपाईँ त्यति त्यागी हुन सक्नुहुन्न भने कमसे कम तपाईँ देश र जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध राष्ट्रिय ध्वजा फहराएर, चन्द्र सूर्य अंकित महान नेपाली झण्डा फहराएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा तपाईँ अगाडि बढ्नुहोस्। देशको समृद्धि र विकास बाहेक अरू सबै कुरो छोड्नुहोस् भन्ने मेरो भनाइ हो। र यति भनिसकेपछि म के भन्न चाहन्छु भने हो अहिले भएको भन्दा बढी प्रचार भएको छ। वास्तवमा के विकृति विसङ्गति होला, तर म कसैको पनि ठेकदारी गरेर कसैको प्रवक्ता हुने लालसामा पनि छैन, कसैको डिफेन्स गर्न चाहन्न। तर एउटा कुरा पक्का हो, नेपालमा यो देशभक्त समाजवादीहरूलाई देखिन छ अनि अरिङ्गालको गोलो जस्तो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले घेरा हाल्ने यो खालको उपक्रम पनि मैले देखेको छु। खबरदार, देशका कट्टर वैरीहरू यो देशको राष्ट्रिय सार्वभौम सत्ता, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई च्यालेन्ज गर्न कुनै 12 हातको टाँगा कुनै इन्द्रका बाउ चन्द्रले सक्दैन। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, अलेक्जेन्डर दि ग्रेटको तलुवा जतिखेर भारतीय शासकहरूले चाटिरहेका थिए त्यतिखेर नेपाल स्वतन्त्रतामा इन्जोय गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि देशभक्त समाजवादीहरूलाई बदनाम गर्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने कोसिस पनि नगर्नु। र जेलजाल होइन नि, त्यो त वास्तविकता बाहिर आएको छ, हामीले अडियोहरू पनि सुनेका छौँ। भन्दा पनि त्यो एउटा कन्भर्सेसन हो, म कसैको डिफेन्स पनि गर्न चाहन्न। र म भन्न चाहन्छु नारायण काजी श्रेष्ठ म एउटा राजनीतिक शास्त्रको PhD स्तरको मान्छे पनि हो। मैले संसारको राजनीतिक राम्रोसँग बुझेको छु। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो विषयमा क्याटेगोरिकली स्पष्ट रूपमा जवाफ दिनुहुन्छ, दिनुपर्छ। र हिजो भएका ठुला ठुला भ्रष्टाचार पञ्चायतमा राजा महाराजाहरूले गरेको लुट खसोटको विषयमा अहिले छायामा पार्ने कोसिस गरिएको छ। रजगज भन्ने किताब कसलाई चाहियो म उपहार दिउँला, त्यसमा पढ्नुहोस्। हिजोका राजा महाराजाहरूले कसरी देश वित्याएका थिए, लुटेका थिए, शाही शासनमा कत्रो लुट खसोट भएको थियो। नेपाली काङ्ग्रेस जसले देशमा लुटको गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएको थियो। पछिल्लो समयमा चाहिँ कम्युनिस्टहरू चाहिँ धेरै भ्रष्टाचारमा लिप्त भएको देखिन्छ नि त, काङ्ग्रेस मात्रै होइन नि त। एउटै हाँडीमा राखेर नबुट्नुहोस्, सबैलाई एउटै ढिकीमा राखेर नकुट्नुहोस्। व्यक्तिको पछिल्लो अभिव्यक्ति बारेमा चाहिँ तपाईँको होइन होइन पुण्यजी, तपाईँको पछिल्लो अभिव्यक्ति बारेमा चाहिँ जुन अब भ्रष्टाचारको अभिव्यक्ति छ यसमा चाहिँ तपाईँको पर्सनल विचारधारा चाहिँ अलिक सर्टकटमा हामीलाई तपाईँले चाहिँ घुमाइ फिराइ भन्नुभयो क्या। कुरा थाहा छ, 374 वर्ग किलोमिटर भूगोल सहित महान नक्सा र निशाना छाप कसले पास गर्यो?
यही नेपाल कम्युनिस्ट पार्टीले पास गर्यो। अनि अर्को कुरा पनि तपाईलाई थाहा छ, नागरिकता विधेयक जसले नेपालको सिक्किमीकरण गर्थ्यो, फिजीकरण गर्न सक्थ्यो, त्यो रोक्नको निम्ति राष्ट्रिय हितमा नागरिकता विधेयक पास गर्दा नेपाली कांग्रेस मण्डलीहरूले भारतीय वा विदेशी बुवाहरूलाई आउन साथ हात हातमा पात पातमा सिउँदोमा सिन्दुर ढल्काउन साथ गलामा मङ्गलसूत्र टल्काउन साथ नागरिकता दिनुपर्छ भनेर गगन थापा र विश्वप्रकाश शर्मादेखि मण्डले पात्रहरूले लबिङ गरेको पनि तपाईँलाई थाहा छ। यो देशको रक्षा गर्नको निम्ति हामी तत्पर छौँ। हो, गणतन्त्र भनेको यो सिस्टम भनेको त्यो बागमती हो जहाँ ढल मिसियो भने पनि ढलमती हुँदैन। नेता अस्थायी हुन्, पार्टी संरचना र देश स्थायी हो। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रलाई समाजवादतर्फ अगाडि बढाउनको लागि घाँस खोसिएका, बाँस छुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका भुइँ मान्छेहरूको पक्षमा हामी हमेसा दृढतापूर्वक अगाडि बढ्नेछौँ। जुन पछिल्लो समय चाहिँ अब छ नि, अब उखु किसानहरू पनि अहिले माइती घरमा चाहिँ धरना दिइरहनु भएको छ। सरकारले व्यवस्था गरेको छ, कम्युनिस्टले चाहिँ व्यवस्था गरेको छ। जुन कम्युनिस्ट चाहिँ अहिले हाम्रो सरकारमा हुनुहुन्छ, उहाँको किसानको बारेमा चाहिँ तपाईँको कस्तो धारणा छ? सबै कुरोको वर्क्यो सरकार, फर्क्यो सरकार, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो यता पनि सरकार उता पनि सरकार भनेर चारैतिर गोवर्धन पहाड थाम्ने अथवा हुटिट्याउले आकाश थाम्ने जस्तो चेष्टा सरकारले सबै ठाउँमा गर्दैन। जहाँसम्म उखु किसानहरूको कुरा छ, म पनि एउटा उखु कृषक हुँ। किसान परिवारबाटै तपाईँ पनि आउनु भएको? हामी सबै किसान परिवारका मान्छे हौँ। पनि जग्गामा उखु खेती भएको थियो। खबरदार, पनि पीडित हो यतिखेर। यस, खबर अहिले चाहिँ होइन, 1 वर्ष अगाडि खबरदार साउजीहरू, धन्दा सेठहरू किसानको मूल्य दिनु, बकैता चुक्ता गर्नु, म यही भन्न चाहन्छु। होइन भने गरिब जनता उठेर जुर्कै उठेर तिमीहरूलाई घेरघार गर्नेछन्, आफ्नो पेमेन्ट दिँदैछन्। हिजो सरकारले विज्ञप्ति जारी गरेको छ, जुन कम्पनीले, जुन मालिकले किसानको पैसा दिने छैन त्यसलाई कराप च्याप बनाइनेछ भनेर हिजो स्टेटमेन्ट जारी भएको पनि तपाईँले देख्नुभयो होला। हुन्छ, हामी चाहिँ तपाईँको जुन अभिव्यक्ति सुनिसकेका छौँ। आफूलाई चाहिँ तपाईँले पिएचडी स्कलरसिप होल्डर भन्नुहुन्छ, के कस्तो भइरहेको छ अहिले तपाईँको जुन स्टडी, जुन अध्ययन चाहिँ कहाँ पुगेको छ, कहिले सकिन्छ, के छ यसको? होइन, मेरो सेमेस्टर वाइज पिएचडी सिद्धिएको छ। सेमेस्टर मेरो अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्रिभुवन विश्वविद्यालयले दिने उपाधिमा वाच एन्ड सी, वेट एन्ड सी भन्न चाहन्छु। लेट्स सी, अब केही समय यो कोरोनाको कहर छ, लकडाउन त छैन, तैपनि कोरोनाको कारण त्रासदी छ। केही समय धैर्यता गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ। हुन्छ पुण्यजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रा समस्त दर्शकहरूलाई, समस्त नेपालीहरूलाई र समस्त तपाईँका शुभचिन्तकहरूलाई? जाँदा जाँदै भन्नाले म यहाँबाट जुर्को उठेर भागिहाल्ने, हिँडिहाल्ने खालको जाँदा जाँदै टाइपको म्याराथन होइन। सिद्धौँदा इन्टरभ्यू बिट मार्दा मार्दै भन्नुहोस्, त्यो राम्रो होला। बिट मार्दै गर्दा म के भन्न चाहन्छु भने, कृपया तपाईँहरू आफ्नो जिन्दगीलाई सुखमय बनाउनुहोस्, धेरै टेन्सन नलिनुहोस्, तनाव नलिनुहोस्। दुनियाँमै और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजलको शेर लेख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ जिन्दगीमा गर्नुपर्छ। हामी मनुष्य भनेको पृथ्वीमा भिसा पासपोर्ट सहित कुनै देशमा गएका नागरिक जस्तै हौँ, पृथ्वीमा आवधिक समयको लागि आएका छौँ। राष्ट्रकवि माधव घिमिरेको जस्तै सबैको आयु लामो होस्, सबैलाई सुख शान्ति मिलोस्। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया भन्न चाहन्छु। तपाईँको यो लिग अनलाइन टेलिभिजन पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै यो लाली गुराँस जस्तो चहक र महक दुवै भएको मिडिया बनेर अगाडि बढोस्। यो सुनाखरी जस्तो होस्, यो पलास जस्तो सुगन्धहीन नहोस्। तपाईहरुलाई पनि उत्तरोत्तर प्रगति मिलोस्, सफलता मिलोस् र यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर अब कुनै पनि पार्वतीलाई छल गर्न सम्भव छैन। हामी अगाडि बढिसकेका छौं। देश अगाडि बढ्यो, विकास र समृद्धिको मन्जिल चुम्नको लागि, लक्ष्य चुम्नको लागि हामी हातमा हात काँधमा काँध मिलाएर सबै हातेमालो गरेर अगाडि बढौँ। हस्त धन्यवाद। थ्यांक यू। पुण्यजीलाई निकै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो भर्खर वक्ता, सामाजिक अभियन्ता र पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएका पुण्य गौतमसँग रहेर हामी कुराकानी गरिसकेका छौँ। फेरि पनि हामी यस्तै नयाँ एपिसोडहरू लिएर आउनेछौँ, हेर्दै गर्नुहोला।